नमस्कार। कार्यक्रम आर्थिक समृद्धिको पहलमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा अर्थतन्त्रलाई कसरी समृद्ध बनाउन सकिन्छ तथा अर्थतन्त्रका क्षेत्रमा सुधार गर्नुपर्ने विषयलाई प्राथमिकता दिने गर्दछौं। दर्शकवृन्द, चालु वर्षको मौद्रिक नीति सार्वजनिक भएसँगै कोरोनाबाट प्रभावित भएका क्षेत्रहरू उत्साहित भएको अवस्था छ। यसैगरी नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लले मौद्रिक नीतिबारे आफ्नो धारणा राख्नु भएको छ। चालु वर्षको मौद्रिक नीति सार्वजनिक भएको छ, यो कतिको स्वागत योग्य छ र यहाँले यसको प्रतिक्रिया कसरी दिनुहुन्छ? यसपालिको मौद्रिक नीतिले चाहिँ यो कोरोनाले सङ्कुचित भएको व्यवसायलाई अलिकति चाहिँ बढावा र चाहिँ हौसला दिने किसिमको ल्याएको छ। यो स्वागत योग्य छ। हजुर, उद्योगी व्यवसायीको मागहरू चाहिँ के कति मात्रामा सम्बोधन भएको पाउँछ? विशेष गरी हामीले चेम्बरबाट चाहिँ हामीले 40 बढी सुझावै दिएका थियौँ राष्ट्र ब्याङ्कलाई, होइन, त्यस्तै अर्थ सचिवहरूलाई पनि हामीले चर्चाएका थियौँ भनेदेखि त्यसमा मोटामोटी हामीले दिएको सुझावमा झन्डै तपाईँको 2/3 भन्दा बढी कुरा चाहिँ समेटेको छ, स्वागत योग्य छ। र विशेष गरी यो हामीले यो ब्याज दरको कुराहरूलाई अलिकति एसएमइजहरू भयो, महिला उद्यमी, कृषि उद्यमी मान्छेहरूलाई चाहिँ त राहत पुग्ने किसिमको हुनुपर्दछ र चाहिँ विगतमा भन्दा पनि अलिकति फरक किसिमको चाहिँ हुनुपर्छ भन्ने कुरा सुझाव गरेका थियौँ। यसपालि चाहिँ ठुलादेखि तल्लो लेभलको व्यवसायलाई पनि समेट्न कोसिस गरेको छ। जस्तो कि अब कृषिमा विगतमा चाहिँ लोन प्रवाह गर्दाखेरि 10% जुन लोन दिनुपर्ने भन्ने कुरा थियो भने कमर्सियल ब्याङ्कहरूले त्यसलाई चाहिँ 15%मा पुर्याएको छ। त्यस्तै तपाईँको साना घरेलु तथा जल क्षेत्रमा पनि अब चाहिँ कमर्सियल ब्याङ्कले 20%, त्यस्तै डेभलपमेन्ट ब्याङ्कहरू भनौँ न खबरका ब्याङ्कहरूले चाहिँ तपाईँको लगानीमा 15% भन्दाखेरि एउटा चाहिँ अहिले स्वदेशमै एउटा रोजगार सिर्जना गर्नको लागि र चाहिँ जुन यो विदेशबाट हाम्रो फर्किने युवा भनौँ न दाजुभाइ दिदीबहिनीहरूलाई समेत काम गर्ने अवसरको लागि यसले केही भूमिका खेल्छ भन्ने हामीलाई विश्वास छ। हजुर, जुन यो कोभिडबाट प्रभावित भएका क्षेत्रहरूलाई अब चाहिँ कसरी व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ? विशेष गरी अहिले तत्कालै रूपमा चाहिँ हामीले ओभरनाइट सबै कुरा चाहिँ हुन्छ भनेर चाहिँ हामीले भन्न सक्दैनौँ र चाहिँ बिस्तारै हुने कुरा हो। सर्वप्रथम चाहिँ अहिले सबैको, सरकारको, जनताको, व्यवसायीको चाहिँ फोकस नै कृषि उत्पादनमा वृद्धि गर्नुपर्छ भन्ने छ। कृषिमा विशेष गरी हाम्रो भनौँ न देशको जनसङ्ख्याको 2/3 चाहिँ कृषिमा निर्भर रहे तापनि चाहिँ कृषिले चाहिँ हाम्रो जिडिपीमा गर्ने चाहिँ कन्ट्रिब्युसन केवल 27% मात्र छ। त्यही कारण चाहिँ कृषि क्षेत्रमा चाहिँ तत्कालै जुन हाम्रो चाहिँ गाउँमा प्रायः हाम्रो युवाहरू विदेशमा पलायन भएकोले चाहिँ कृषिहरू बाँझो थियो, होइन, खेतीहरू बाँझो थियो भने त्यसलाई अब चाहिँ अलिकति तपाईँको चाहिँ एउटा कमर्सियल फार्मिङ गर्ने, होइन, र चाहिँ एउटा सामूहिक खेती गर्ने त्यो किसिमको कार्य गर्दाखेरि सरकारले पक्कै पनि कृषि कर्जामा 3देखि 5%, यदि निर्यात योग्य पनि छ भनेदेखि 3%सम्म र चाहिँ डोमेस्टिकको उत्पादनमा पनि बजारीकरणको लागि 5%मा जुन कृषिको चाहिँ लोन दिने भन्ने कुरा छ। पहिलो चाहिँ यो कृषिमा केही कुरा चाहिँ लाग्नुपर्छ र यसबाट अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र कृषि क्षेत्रमा अहिले अब खेती गर्दा काममा पनि अब विगत जस्तो हो कि कुन ठाउँमा कस्तो किसिमको चाहिँ हाम्रो फल या अनाज फल्छ त्यसलाई चाहिँ सोइल टेस्ट गरेर हामी कृषि उत्पादनमा लाग्नुपर्छ। र चाहिँ हाम्रो देशमा अझै पनि म के थप्न चाहन्छु भनेदेखि सिँचाइको प्रपर व्यवस्था छैन। केवल हाम्रो भएको भूमिमा झन्डै 30-35%मा मात्र सिँचाइको पहुँच छ भनेदेखि र चाहिँ हामी यो घामपानीको भरमा मात्र खेती गर्दा भएन भन्दाखेरि सिँचाइकोमा पनि हामीले वृद्धि गरेर जानुपर्छ र सिँचाइको एउटा व्यवस्थित गर्ने एउटा अनुदान रहित चाहिँ ब्याज दर, होइन, त्यसपछि आएर चाहिँ यो कृषि उत्पादनलाई विशेष गरी हाम्रो चाहिँ के छ भन्दाखेरि ढुवानी खर्च धेरै लाग्ने। जस्तै जोमसोममा फलेको स्याउ तपाईँको चाहिँ पोखरामा ल्याउनु पऱ्यो भनेदेखि काठमाडौँको त कुरै छोडौँ, त्यो बाटो खर्च नै धेरै महँगो भएकोले विशेष गरी म एउटा यो स्थानीय जिल्ला या पालिकामा एउटा कृषि एम्बुलेन्स सेवा गाडी पनि एउटा छ नि, चाहिँ एउटा सहुलियतमा चाहिँ भनौँ न भन्सार छुटमा गाडी ढुवानी गर्ने त्यस्तो ल्याउने स्थानीय पालिका, स्थानीय सरकारले कृषकले चाहिँ
यो केही राहतको रूपमा आफ्नो तेल खर्च राखेर हैन त्यसलाई चाहिँ बजारीकरण गर्यो भने हाम्रो मुलुकमा भएको उत्पादन पूर्वको उत्पादन पश्चिममा, पश्चिमको चाहिँ पूर्वमा, उत्तरको दक्षिणमा, दक्षिणको उत्तरमा पुर्याउन सक्ने किसिमको एउटा व्यवस्था हुन्छ। त्यसमा चाहिँ हामीले पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर, जस्तो मुलुकमा विभिन्न किसिमका नीति नियमहरू पनि बनिरहेको हुन्छ, कागजमै सीमित भएर पनि हराउने गरेको छ हैन। अब यो अहिले यो कोभिडबाट अर्थतन्त्र समेत प्रभावित भएको अवस्था चाहिँ यस्तोमा यो अहिले भर्खरै आएको मौद्रिक नीतिको कार्यान्वयन पक्ष चाहिँ कसरी अगाडि बढ्नु? विशेष गरी अब मैले भने नि जुन कुरा बोलेको कुरा व्यवहारमा हामीले उतार्नै पर्छ, नभएदेखि जहिले पनि हामी पछाडि पर्छौँ। जस्तै भनौँ न हाम्रो चाहिँ विकास बजेटकै कुराहरू राख्दाखेरि पनि डेभलपमेन्ट बजेटहरू चाहिँ जहिले पनि तपाईँको असारको अन्तिममा आएर चाहिँ त्यो पानीमा बग्ने गरी चाहिँ काम हुने त्यस्तो हुनु भएन। जुनसुकै योजना हुँदाखेरि पनि हामीले एउटा चाहिँ 3-3 महिनामा त्यो जुन दिएको बजेट योजना कार्यान्वयन भयो कि भएन भन्ने कुरा क्वार्टरली चाहिँ एउटा रिभ्यू गर्नु पर्यो हामीले। र चाहिँ त्यो एकैचोटि वर्षको अन्त्यमा गर्ने होइन कि त्यो नभए के कति कारणले भएन, सम्बन्धित योजना प्रमुख, सरकार प्रमुख या ठेकेदार को छ त्यसलाई चाहिँ हामीले चाहिँ अलर्ट गर्ने, वार्न गर्ने सिस्टम हुनु पर्यो। र चाहिँ यो भयो भनेदेखि चाहिँ हामीले टाइमली हाम्रो विकास बजेट पनि हुन्छ। अब यो वर्षकै हेऱ्यो भनेदेखि हुन त कोरोनाले भन्ने मात्र कुरा होला, जहिले पनि प्र्याक्टिकल्ली जुन किसिमको विकास बजेट हुन्छ केवल 30-35%, 40%मा सीमित हुने, अरू पैसा चाहिँ तपाईँको फाजिल रकममा बस्ने, यसो चाहिँ हुनु भएन। चाहिँ पुँजी चाहिँ चलायमान गर्नुपर्छ र चाहिँ अबको विकासको लागि केन्द्र, प्रदेश र स्थानीय तिनै तहको सरकारलाई चलायमान गर्नुपर्छ र उहाँहरूले चाहिँ गर्ने काममा एकता हुनु पर्यो र चाहिँ व्यवसायलाई चाहिँ सहुलियत हुने किसिमको कर नीति हैन हरेक किसिमको चाहिँ फेसिलिटेसन गर्ने कुरा चाहिँ हुनुपर्छ। र चाहिँ जुन अहिले हाम्रो कुरा देशमा चाहिँ स्थानीय सरकार भए तापनि त्यति स्वतस्फूर्त रूपमा आम चाहिँ जनताले सानो कुरामा पनि करमा दुःख दिने तर चाहिँ मद्दत चाहिँ पर्याप्त रूपमा पाएको छैन भन्ने जनगुनासो छ। यसलाई चाहिँ एउटा एकीकृत कर नीति बनाएर हैन र चाहिँ आम जनतालाई र चाहिँ साना तल तहका उत्पादनशीललाई त फिल हुने गरी एउटा चाहिँ सहयोगको भावनाले चाहिँ स्थानीय सरकारले पनि काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यसको साथै अहिले हामीले विशेष गरी अहिले ध्यान दिनुपर्ने यो भयो कृषि क्षेत्रको कुरा, अन्य सेक्टरमा पनि हामी जान सक्छौँ। हेर्नुहोस् हैन, अब जस्तै हाम्रो अहिले जुन किसिमको देशमा नेचुरल्ली हामी अरू मुलुकभन्दा हैन चाहिँ पक्कै पनि हामी सम्पन्न छौँ। हेर्नुहोस् आज मालदिभ्सको झन्डै 9,500 को चाहिँ डलरको जिडिपी छ, हाम्रो केवल 1090 डलरको जिडिपी छ भन्दाखेरि हामी नेचुरली यत्रो सामान हुँदाखेरि हाम्रो चाहिँ के भन्दाखेरि व्यवस्थित नीति र चाहिँ तौर तरिका चाहिँ संयमित रूपले अगाडि बढ्न नसकेको कारणले हामी पछाडि छौँ। अब हामी यस्तो होइन कि एउटा मुलुकलाई कसरी अगाडि बढाउन सक्छ त भन्ने हिसाबले चाहिँ एउटा राम्रो दरिलो नीति बनाएर त्यो नीति चाहिँ मुलुकले 5 वर्ष 10 वर्षसम्म जाओस् हैन, त्यसमा फेरि नयाँ किसिमको सोच हामीले फेरि संशोधन गरौँला। तर चाहिँ कुनै नीति आयो फेरि 6 महिनामा अर्को किसिमको चाहिँ ब्याकडोरबाट निर्देशिका ल्याउने या के गर्ने त्यो किसिमबाट पनि आम व्यवसायी जनतालाई दुःख पनि दिनुहुन्न हैन। त्यस्तो किसिमको एउटा सोच राख्यो भनेदेखि हामी पक्कै पनि उत्पादनशील बन्न सक्छौँ। विगतमा जस्तो हामी केवल चाहिँ आयात गर्ने हैन विदेशमा गएर काम गर्ने त्यो भरमा अब चाहिँ रहनुहुन्न भन्ने कुरा यसपालिको कोरोनाले चाहिँ सबैलाई चाहिँ फिल भएको छ, महसुस भएको छ। र पक्कै पनि हामीले यो कोरोनाको जुन किसिमको एउटा च्यालेन्ज हामीलाई एउटा चाहिँ थ्रेट हामीलाई भयो, यसलाई चाहिँ अवसरको रूपमा हामीले लिएर हामी पहिलो त कृषिमै आत्मनिर्भर भन्ने, हाम्रो मुलुकलाई पुग्ने दाल चामल तरकारी चाहिँ आफैलाई पुग्ने गरी उत्पादन गरेर गर्न सक्नु पर्यो कि जे पनि चामल पनि तरकारी पनि यो आयात चाहिँ अति सुहाएन। जुनसुकै घरमा पनि दाल पिठो त हुने गरी हुनुपर्दछ भन्ने मेरो भनाइ हो। हामीले अलिकति मेहनत गर्नासाथ हामी यसमा अगाडि बढ्न सक्छौँ, एउटा बाटो त्यो हो। अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीले यो कृषिको साथसाथै हामीले हाम्रो जुन देशमा उत्पादन हुने भनौँ न जडीबुटीहरू छन् नेचुरली, त्यो कच्चा पदार्थको रूपमा त्यतिकै तपाईँको निर्यात भइरहेछ भने यसलाई पनि अब हामी प्रोसेसिङ गरेर हैन एउटा भ्यालु एड गरेर चाहिँ निर्यात गर्नेतिर जानुपर्छ। र यो यतातिर चाहिँ हामी
कृषि भयो, जलविद्युतको कुरा भयो। अर्को त्यस्तै पनि अब जलविद्युत उत्पादनलाई पनि हामी विशेष गरी ससाना मान्छेलाई पनि, गाउँलेलाई पनि सबैलाई अहिले चाहिँ सेयरको चाहिँ प्रणालीबाट चाहिँ उद्योगमा चाहिँ समाहित गर्न सक्छौँ भनेदेखि यो उत्पादन गरेर यो विद्युत पनि हामी चाहिँ विशेष गरी आफ्नो ठाउँमा, जस्तै काठमाडौँ जस्तो पकेट एरियामा फर्स्ट यो सबै एरिया यति किसिमको यहाँ ट्राफिक छ, गाडी छ होइन, थुप्रै किसिमको चाहिँ खर्चहरू डिजल पेट्रोलको चाहिँ हाम्रो चाहिँ अरबौँ छ भनेदेखि यसले कमसेकम यो काठमाडौँ भ्याली एउटा हाम्रो यस्तो किसिमको चाहिँ प्लानिङ हुनुपर्छ भन्ने मेरो भनाइ हो कि पहिला काठमाडौँ भ्यालीमा सबै चाहिँ यो बस चढ्ने गाडीहरू सकेसम्म इलेक्ट्रिक गाडी चलाउने, जसले पोल्युसन पनि हुँदैन होइन। जब पर्यो राति अनि बुढी ताती भने जस्तो हाम्रो केही भयो भने डिजल पेट्रोल सर्टेज हुनासाथ ल भएन इलेक्ट्रिक चलाउनु पर्ने भन्ने कुरा आउँछ, पछि फेरि त्यसलाई बिर्सिने। त्यसो भन्नु भएन कि नीतिगत रूपमै काठमाडौँ भ्याली भयो, देशभरि गर्न नसके पनि त्यसै पोखरा भ्याली भयो होइन, विराटनगर भ्याली भयो, नेपालगञ्ज भ्याली भयो, साथै प्रदेशको एउटा मेन सहरमा एउटा चाहिँ हाम्रो यो गाडीहरू चल्ने होइन, यो चाहिँ कमसेकम विद्युतबाट चल्ने चाहिँ, किन गाउँसम्म पहुँच पुर्याउन गाह्रो छ होइन, चार्जिङ स्टेसन राख्नु पनि गाह्रो छ भने पहिला यस्तोतिर पनि हाम्रै देशमा उत्पादन भएको बिजुलीलाई प्रवर्धन गर्ने किसिमको पनि सोचाउनुपर्छ भन्ने मलाई लाग्छ। हजुर, यो कोभिडले पारेको प्रभावलाई माथि उकास्नको लागि चेम्बरको भूमिकाबारे चाहिँ यहाँले के भन्नुहुन्छ? हामीले अब विशेष गरी हामी आफै हामीसँग चाहिँ जति पनि आबद्ध वस्तुगत सङ्घ होइन, जिल्ला र चाहिँ गाउँपालिका नगरपालिकाका चेम्बरहरू छ, सबैलाई हामीले अब हामी उत्पादनशील हुनुपर्दछ र चाहिँ जुनसुकै देशको उत्पादन हुने काममा एउटा चाहिँ व्यक्तिगत रूपमा पनि लागौँ र चाहिँ समूहगतमा पनि जाने, कृषिमा हुन्छ कि जलस्रोतमा हुन्छ कि होइन, अन्य पूर्वाधारको कुराहरू पनि आइरहेछ अहिले। फेरि तपाईँको म एउटा के थप्न चाहन्छु भनेदेखि विशेष गरी पूर्वाधार राम्रो भयो भनेदेखि हामीले चाहिँ जुन विदेशबाट हाम्रा सिकेका युवाहरूले चाहिँ टेक्निकहरू, उहाँहरूको प्रविधिहरू त्यो चाहिँ जुन विदेशमा मलेसियामा अथवा कोरियामा उहाँहरूले काम गर्ने चाहिँ कुनै वैदेशिक कम्पनी, त्यो लोकल स्थानीय मलेसियाको होइन, जापानको होला या कुनै जर्मनको होला या कुनै विदेशको, त्यस्तो किसिमको प्रवृत्ति, त्यसलाई फ्रेन्चाइजी उद्योग भन्छ, त्यस्तो सिकेको सिप पनि अब हामीले चाहिँ नेपालमा भित्राउने। हाम्रो ठाउँमा बिजुली छ होइन, लेबर पनि हामीसँग छ, पक्कै पनि उहाँहरूको दाँजोमा हामी सस्तो छौँ भनेदेखि हामीले त्यस्तो क्षेत्रमा पूर्वाधारको विकास गरेर भनौँ न। अब त्यहाँ विदेशमा त जमिनहरू पनि धेरै महँगो छ भने हाम्रो सरकारी जमिन कुनै त्यत्तिकै परिरहेछ भनेदेखि कृषिमा पनि उपभोग गरौँ होइन। यो चेम्बरको साथीहरूलाई हामी भनिरहेछौँ जिल्ला गाउँमा त्यतिकै हामी चेम्बर अभियान मात्र भनेर बस्ने होइन, उत्पादनको अभियानमा पनि लाग्नुपर्छ भनेर। र चाहिँ यो फ्रेन्चाइजी कम्पनीहरू पनि आयो भनेदेखि कुनै पकेट एरियामा लगेर हामीले सरकारसँग एउटा चाहिँ लिजमा जमिन चाहिँ लिने, त्यसमा चाहिँ कारखानाहरू चाहिँ राख्ने र हाम्रो युवाहरू सम्बन्धित जान्नेहरूलाई चाहिँ उत्पादनमा लगाउने, त्यो चिज त्यो कम्पनीलाई यहाँबाट उत्पादन गरेर हामीले दिने। किनभनेदेखि यसमा ढुवानी खर्च भनेको त्यति ठुलो कुरा होइन। हेर्नुहोस्, धेरै पऱ्यो भने 4-5% ढुवानीमा लाग्ला, तर यो किसिमको अवस्था हामीले यहाँ सृजना गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो किसिमको प्रविधि चाहिँ भियतनामले चाहिँ गरिरहेछ। हेर्नुहोस्, जो भियतनामले आफ्नो उत्पादन हुने कि कोरियाको सामसुङको त सबै उत्पादन त्यही हुँदो रहेछ होइन। अन्य कुराहरू पनि उहाँहरूले थुप्रै गरेको छ, मैले नमुनाको रूपमा मात्र भने। हामीले पनि त्यस्तो प्रविधिको विकास गरेर हाम्रो देशमा उत्पादन गर्नुपर्छ र यसको लागि विशेष गरी हाम्रो लोकल च्याम्बर, जिल्ला, प्रदेश सबैलाई हामीले आह्वान पनि गरिरहेछौँ। हामी त्यो मात्र होइन, आम व्यवसायलाई पनि हामी आह्वान गर्छौँ र जुन सिप सिकेका युवाहरूलाई पनि हामी आग्रह गर्छौँ कि अब हामी केही न केही विगतभन्दा फरक ढङ्गले उत्पादनशील बनेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर, यहाँले जति पनि कुराहरू बताउनु भयो, यसलाई लागू गर्न चाहिँ नेपालमा कतिको सहज छ त? यो कार्यान्वयनको लागि विशेष गरी मैले भने सरकारको नीति स्पष्ट र चाहिँ दरिलो हुनुपर्छ होइन। र हाम्रो चाहिँ यो जुन किसिमको ल्याएको नीति छ, सरकारको नीति, सरकार परिवर्तन भए पनि नीति परिवर्तन नहोस् होइन। र चाहिँ त्यो 5 वर्ष 10 वर्षसम्म टिक्ने हुनुपर्छ। बिचबिचमा कुनै किसिमको निर्देशिका ल्याएर झमेला हुने किसिमको चाहिँ हुँदैन। यस्तो भयो भनेदेखि पक्कै पनि हामी विदेशका ठुल्ठुला कम्पनीहरूको उत्पादन, अहिले चिनको उत्पादन भारततिर जानेछ, कतिपय चाहिँ बङ्गलादेश गइरहेछ होइन,
कुनै उद्योग चाहिँ अफ्रिकाको कुनै ठाउँमा गइरहेको छ ठुल्ठुला कम्पनीहरूको भनेदेखि हामीले किन गर्न नसक्ने? हाम्रो नेपाल नेचुरल्ली यति राम्रो छ कि विदेशीहरूले मन पराउने ठाउँ हावापानी सबै ठिक छ भनेदेखि यो केवल हामी कहाँ उत्पादनमा अलिकति समुद्रको लिङ्क टाढा भएर चाहिँ तपाईँको ढुवानी खर्चमा 4-5% महँगो हुन्छ होला। तर त्यसको सब्सिडी हामीले गर्न सक्ने एउटा विद्युत हाम्रो स्वदेशमै भयो। हाम्रो चाहिँ युवाहरू हाम्रो चाहिँ यहीँ छ सिप सिकेका, त्यो पनि सस्तो हुन्छ विदेशभन्दा हैन। र चाहिँ अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीले जुन किसिमको विदेशमा चाहिँ गर्दाखेरि चाहिँ कतिपय जमिन उहाँहरूले फ्याक्ट्रीले किन्नु परे तापनि ठुल्ठुला उद्योगले, हामी म त के भन्छु भनेदेखि त्यस्तो उद्योगलाई स्वागत गर्नको लागि हामीले कुनै सरकारी जमिन त्यतिकै बाँझो परिरहेछ या चाहिँ त्यस्तो छ भनेदेखि 25 वर्ष 30 वर्ष हुन्छ सरकारको नीति अधिकतम 50 वर्षसम्म पनि दिन सकिने भन्ने छ भने त्यस्तो किसिमको उद्योगलाई हामीले चाहिँ लिजमा दिने भयो भनेदेखि त्यसमा पूर्वाधार विकास गरिने भनेदेखि पक्कै पनि हामीले उहाँहरूलाई चाहिँ यहाँ एट्र्याक्सन गरेर चाहिँ ल्याउन सक्छौँ। र अर्को कुरा म एउटा के थप्न चाहन्छु भनेदेखि हाम्रो देशमा यसपालि बजेट भनौँ त्यसमा चाहिँ राम्रोसँग यो आइटी सेक्टरको लागि चाहिँ त्यति ध्यान दिएको मैले पाइनँ। आइटी सेक्टर भने चाहिँ यस्तो चिज हो कि त्यसमा न उसलाई चाहिँ समुद्रको लिङ्क चाहिन्छ न बाटोघाटो चाहिन्छ। एउटा चाहिँ केवल बिजुली भए पुग्छ र अर्को चाहिँ काम गर्ने दक्ष शक्ति इन्जिनियरहरू सफ्टवेयर इन्जिनियर हार्डवेयर इन्जिनियर चाहियो। यसको लागि हाम्रो देशमा दिनानुदिन इन्जिनियरहरू उत्पादन भइरहेछ र चाहिँ त्यस्तो किसिमको उद्योगलाई पनि हामीले नेपालमै एउटा कुनै ठाउँमा जमिनहरू चाहिँ व्यवस्थित गरेर र चाहिँ लिज प्रथामा दियो भनेदेखि पक्कै पनि हामीले यस्तो सफ्टवेयर कम्पनी ठुलाठुलाहरूलाई पनि भित्राउन सक्छौँ। किन भन्दाखेरि हामीले देखिरहेछौँ नि भारतको बेङ्गलोरमा चाहिँ तपाईँको अमेरिकाको माइक्रोसफ्ट भन्ने कम्पनी गएर त्यहाँ काम गरिरहेछ भनेदेखि त्यस्तो किसिमको काम हामीले पनि त्यही माइक्रोसफ्ट भनेदेखि विभिन्न किसिमको ठुला सफ्टवेयर कम्पनीहरू ल्याएर हामीले यहाँ काम गर्न सक्छौँ। अहिले हालसालै चाहिँ हाम्रा थुप्रै युवाहरूले विदेशकै कम्पनीहरूको सफ्टवेयर ल्याएर काम गरिरहेछ भनेदेखि मैले भनेको अलि भेग रूपमा ठुलो रूपमा गर्नको लागि हामीले सरकारले नै एउटा देशको लागि मार्केटिङ गरेर तपाईँहरू आउनुहोस्, हामीले जमिन पनि तपाईँले लिजमा दिन्छौँ, जमिनमा लगानी गर्नु पर्दैन हैन, तपाईँले चाहेको पूर्वाधार बिजुली पानी हामी व्यवस्था गरिदिन्छौँ, आउनुहोस् भन्यो भने पक्कै पनि हामीले यतातिरबाट पनि जुन किसिमबाट अहिले यो कोरोनाले गर्दाखेरि जुन भनौँ न टुरिज्म सेक्टर र चाहिँ वैदेशिक रोजगारबाट गुमेको चाहिँ डलर आम्दानीलाई यो सेक्टरबाट हामीले तान्न सक्छौँ भन्ने मलाई लाग्छ। हजुर, अहिले जुन यो उद्योग व्यवसायको पाटोलाई हेर्दा चाहिँ यहाँले के भन्नुहुन्छ? पक्कै पनि अहिलेको उद्योग व्यवसायमा अब हामीले सोचेको भन्दा केही यो मौद्रिक नीतिले चाहिँ टेवा दिन्छ भन्ने हामीलाई आश छ। तर मैले अघि नै पनि भने तर यो व्यवहारमा पक्कै पनि हुनुपर्छ, प्र्याक्टिकल्ली हुनु पर्यो भन्ने कुरा हैन। यतातिर चाहिँ हामीले विशेष फोकस गर्यो भनेदेखि बिस्तारै हामी उद्योग धन्दामा अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। हजुर, अहिले विदेशबाट पनि थुप्रै नेपालीहरू स्वदेश फर्किएको अवस्था छ। अब रोजगारी पनि व्यवस्था गर्नु पर्यो हैन। यसमा चाहिँ उद्योग धन्दा लगायत कुन क्षेत्रमा चाहिँ हामीले रोजगारी सिर्जना गर्न सक्छौँ? अहिले तत्कालै गर्न सक्ने हाम्रो रोजगारी प्रवर्धन गर्न सक्ने ठाउँ चाहिँ एउटा चाहिँ कृषि क्षेत्रमा हो। दोस्रो हामीले चाहिँ मैले भने नि हामीले चाहिँ पक्कै पनि अब विगतमा जस्तो आयातमुखी होइन उत्पादनमुखी हुने र चाहिँ यो युवाहरूले सिकेको सिपलाई ससाना रूपमा एउटा चाहिँ पनि भए पनि उहाँहरूलाई पनि आवश्यक चाहिँ कर्जा दिएर हैन र चाहिँ सरकारलाई या ब्याङ्कलाई कुनै किसिमको कोलाइटरल चाहिन्छ भने त्यो पनि लिएर उहाँहरूलाई पनि तपाईँहरू समूहमा अब उत्पादन गर्नुहोस् है भन्ने कुरा मेसेज दिनु पर्यो। उहाँहरूले लागेर गऱ्यो भने नसक्ने कुरा छैन। हाम्रो अनुभव, मेरो व्यक्तिगत अनुभवको कुरा गर्ने हो भनेदेखि चाइनिजहरूले फुजियान भन्ने एउटा प्रान्तमा जुत्ताहरू घर घरमा बसेर स्पोर्ट्स सुजहरू उत्पादन गर्छ हैन भन्दाखेरि आज बिस्तारै अहिले नेपालमा के हुन गयो भनेदेखि घर घरमै चाहिँ मान्छेले सानो सानो फ्याक्ट्री गर्दै जुत्ता उत्पादन गरिरहेछ भने आज जुत्तामा नेपालले चाहिँ हाम्रो चाहिँ चाहिने मार्केटलाई पनि दिएर केही निर्यात पनि गरेको छ भनेदेखि अन्य सेक्टरमा युवाहरूले के सिकेको छ उहाँहरू
फर्किन साथै एउटा एयरपोर्टमा या स्थानीय पालिकामा उहाँहरूले सिकेको सिपको एउटा डाटै राख्ने कि त्यो अनुसारको सिकेको सिपलाई चाहिँ अनुसार हामीले चाहिँ उद्योग धन्दा सानो रूपमै एकैचोटि मेगा होइन माइक्रो लेभलमाबाट चाहिँ उत्पादन सुरु गरेर गयो भनेदेखि पक्कै पनि हामीले अगाडि बढ्न सक्छौँ भन्ने मलाई पूर्ण विश्वास छ। हजुर, सिसिडी रेसियोको सीमा पनि बढेको छ, यसबाट हुन सक्ने फाइदा पक्कै पनि यो यसपालि ब्याङ्कले एउटा चाहिँ राष्ट्र ब्याङ्कले दिएको मौद्रिक नीतिमा सिसिडी रेसियो 80लाई 85% पुर्यायो, जसले गर्दाखेरि झन्डै 1,70 अर्ब बजारमा पुँजी प्रवाह गर्न सक्ने नगद भयो होइन। यो पनि एकदम स्वागतयोग्य छ। त्यस्तै ब्याङ्कले चाहिँ आफ्नो जुन निक्षेप लिँदाखेरि जुन एउटा कोष राख्नुपर्छ सेन्ट्रल ब्याङ्कलाई, त्यसमा पनि 2% झार दिएको छ। त्यसले गर्दाखेरि पनि अर्को थप भयो होइन। र चाहिँ यसको साथै अहिले चाहिँ जुन किसिमको एउटा भनौँ सर्भिस चार्ज पनि ब्याङ्कले लिनेमा विगतमा 1.25 2 हेरी गरिरहेको थियो होइन। त्यसलाई पनि झारेर 0.75%मा सर्भिस चार्ज झारेको छ। यो पनि स्वागतयोग्य छ। तर यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि ब्याङ्कले लिने सर्भिस चार्ज चाहिँ तपाईँको 0.75% पनि धेरै छ हेर्नुहोस्। किनभने ब्याङ्कले एउटा आफूले लिएको डिपोजिटबाट एउटा आफ्नो स्प्रेड दर राखेर आफ्नो नाफा राखेर लगानी गर्ने हो। त्यो भनेको सर्भिस चार्ज भनेको कागजी कुरा हो कि पहिला त्यो साहु महाजनहरूले ऋण राखेर एउटा चाहिँ कागज लेखेर दिने जस्तै त कुरा न हो। आजकल त कम्प्युटरबाट गर्ला, विभिन्न प्रविधिले गर्ला, अब इङ्ग्लिसले गर्ला, नेपालीबाट होला। तर यो धेरै त्यति मेहनत लाग्ने गरी कसैको 10 करोडको लोन चाहिँ 0.75% भने कति भयो तपाईँको? धेरै भयो नि होइन। त्यस्तो किसिमको हुनु भएन। र चाहिँ सर्भिस चार्जको हकमा पनि एटलिस्ट मिनिमम उहाँहरूको डकुमेन्ट कागज यो सब खर्च लाग्ने चाहिँ मिनिमम 10,000 रुपियाँ र चाहिँ माथि गयो भनेदेखि होइन 0.1%। त्योभन्दा चाहिँ सर्भिस चार्ज नलिकन गऱ्यो भनेदेखि अझ पनि यो भनौँ न ब्याज दरमा सहुलियत आउँछ। र चाहिँ अब यो चाहिँ मौद्रिक नीतिले चाहिँ राष्ट्र ब्याङ्कले जुन किसिमको अस्ति निकालेको छ त्यसमा पनि एउटा माथिल्लो तहका कर्मचारी सिइओ सञ्चालकहरूको पनि तलब भयो, भत्ताहरू चाहिँ घटाउने भन्ने कुरा आएछ नि। जो भनेको सबै ब्याज दर घटाउनको लागि ब्याङ्कको चाहिँ भनौँ न बेस रेट घटाउन लागि गरेको हो। त्यसमा चाहिँ म एउटा के भन्छ यो चारैतिर यसरी गरेर ल्यायो भने पक्कै पनि हाम्रो यसपालिको लगानीमा ब्याज दर सिङ्गल डिजिटमा पक्कै हुन्छ। र हाम्रो आग्रह चाहिँ के छ भने यो कोरोनाले थलथलिएको अवस्थामा चाहिँ ब्याङ्कको ब्याज दर विशेष गरी रुग्ण उद्योगको लागि होइन चाहिँ 3 देखि 5% कायम होस्। र अन्य उद्योग पनि हिजो नाफा भए पनि उसलाई पनि समस्या छ नि होइन। आज चाहिँ कोरोनाले चाहिँ समस्या छ भने उहाँहरूलाई पनि सहुलियत ब्याज दिएर चाहिँ काम गर्यो भनेदेखि पक्कै पनि हामीले उत्पादन वृद्धि गर्न सक्छौँ भन्ने लाग्छ। र हामी यसबाट उत्पादनमुखी हुन साथै हामी भनौँ न अब विदेशबाट त्यति आयात गर्नु पर्दैन। यो कोरोनाकै उसमा झन्डै तपाईँको 2 खर्ब जतिको आयात चाहिँ घटेको रहेछ हाम्रो होइन। भन्दाखेरि नभए पनि पुग्दो त रहेछ, चल्दो रहेछ नि त मुलुक भन्ने कुरा देखेपछि अलिकति आयातलाई चाहिँ हामीले घटाउनै पर्छ होइन। हामीलाई स्वदेशमा चाहिएको सामानहरू आफै उत्पादन गर्ने चाहिँ प्रयास गर्नुपर्छ र राम्रो भ्यालु एड गरेर हामीले चाहिँ निर्यातमा पनि लाग्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर, अर्थतन्त्रको पुनरुत्थान गर्नको लागि तत्कालै गर्न सक्ने प्रयासहरू के गर्नुहुन्छ? अहिले पुनरुत्थानको लागि चाहिँ विशेष गरी अब हामीले गर्नुपर्ने कार्यमा चाहिँ थुप्रै कुराहरू छन् होइन। त्यसको लागि पहिलो त हाम्रो चाहिँ हरेक क्षेत्रमा डुइङ बिजनेस कस्ट घटाउने पहल हुनु पर्यो। किनभने हामीसँग चाहिँ जायन्ट कन्ट्री दायाँ बायाँ छ होइन, भारत र चीन, उनीहरूसँग चाहिँ अलिकति कम्पिटिसन गर्न सक्ने किसिमको बजार मूल्य निकाल्न सक्नुपर्छ होइन। त्यतातिर विशेष हामीले चाहिँ फोकस गर्नुपर्छ भन्ने लाग्छ। र चाहिँ अर्को कुरा चाहिँ के छ भने जुन यो अहिले आएर चाहिँ छ नि यो हाम्रो नेचुरल डिजास्टरले पनि एउटा समस्या भएको छ हाम्रो। यसले पनि वर्षको अरबौँ लाग्छ होइन। त्यतातिर पनि म विशेष गरी सरकारलाई, केन्द्रलाई चाहिँ तलको चाहिँ स्थानीय सरकारलाई चाहिँ के एउटा सुझाव र चाहिँ निर्देशन गर्नको लागि अनुरोध गर्छु भन्दाखेरि अहिले चाहिँ गाउँतिरको अहिले बाढी पहिरो गएको होइन, तपाईँको विशेष गरी
यो डोजर ड्राइभर डेभलपमेन्ट भन्छ कि गाउँ केही पैसा भयो स्थानीय गाउँले डोजर लगेर हाल्ने अनि हाम्रो चाहिँ त्यहाँको डोजर चलाउने ड्राइभरले यताबाट हुन्छ कि उताबाट हुन्छ कि त्यसरी लग्ने होइन र चाहिँ अनि त्यसरी चाहिँ त्यो विकासको पैसा चाहिँ भरभर्ती गरेर पहाडहरू चाहिँ एकदम कमजोर भएर ठुलो यो चाहिँ बाढी चाहिँ भनौँ न भुछे बढेको छ र चाहिँ यसको लागि डेभलपमेन्ट चाहिन्छ भने पनि प्लानिङ गरेर स्थानीय सरकारले गरोस् ठिक छ उहाँले थाहा होला तर त्यसको राम्रो नक्सा डिजाइन भनेको त्यहाँ स्थानीय लेभलमा त्यस्तो किसिमको बलियो इन्जिनियरहरू पनि छैन केन्द्रले एउटा नक्सा बनाएर या अथवा कुनै ट्रेन गरेर मात्र यसरी चाहिँ हामी बाटोघाटो चाहिँ बनाउने जहाँ मन लाग्यो त्यहाँ डोजर जोत्ने र चाहिँ त्यसमा चाहिँ डोजर पनि अब वर्षको 8-10 हजार चाहिँ युनिट चाहिँ हामीले इम्पोर्ट गरिरहेछौँ त्यसबाट पनि पैसा गयो होइन र अर्को कुरा स्थानीय सरकार बन्यो हरेक पालिकामा गाडी चाहियो मोटरसाइकल चाहियो वडामा भएपछि धेरै पैसा चाहिँ अलिकति विदेशिएको छ यसलाई चाहिँ अलिकति एकीकृत गरेर कुन गर्दाखेरि राम्रो हुन्छ भन्ने एउटा केन्द्रीय सरकारले चाहिँ स्पष्ट निर्देशन पनि दिनुपर्दछ भन्ने मलाई लाग्छ। हस् यहाँलाई समयको लागि धन्यवाद। तपाईँलाई पनि धन्यवाद। दर्शकवृन्द, कोरोनाका कारण प्रभावित हुँदै आएका विभिन्न क्षेत्रको अवस्था तथा त्यसको वर्तमान अवस्था साथै भविष्यमा कसरी प्रभावित भएका क्षेत्रलाई व्यवस्थित गर्ने तयारी हुँदैछ लगायतका विषयमा हामीले कार्यक्रम मार्फत जानकारी दिँदै आएका छौं। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन, बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।